आज म तपाईँहरूलाई चाहिँ यो भ्यान्टाको अचार कसरी बनाउने भनेर चाहिँ तपाईँहरूलाई म केही रेसिपी दिँदैछु अहिले चाहिँ होइन। म अहिले चाहिँ यो भ्यान्टाको भ्यान्टाहरूलाई चाहिँ मैले काटेर सानो सानो, यो निकै नै ठुलो थियो है, सुरुमा चाहिँ मैले देखाउन सकिनँ, अनि काटिसकेर चाहिँ अहिले मैले सबैलाई चाहिँ एकदम राखिरहेको छु यहाँ, भनेको पोल्दैछु यसलाई, भनेको एकदमै यो गरिरहेको छु। अनि त्यस पछाडि यो जब पाक्दैछ यहाँ अलिकति म चेक पनि गरिरहेको छु, अनि यता पाकिसकेर मैले यता राखिसकेको छु। अनि मैले यहाँ रेडी मैले लसुन, त्यसै गरी अदुवा, अनि त्यस पछाडि टमाटरलाई पनि मैले यहाँ लिइरहेको छु होइन। अनि यो केही पाकेको चाहिँ यहाँ छ, अनि यहाँ पाक्न आँटेको पनि यो पाकिसक्यो, यो यहाँ टाँसिसकेको छ है, यहाँ हेर्न सक्नुहुन्छ, यसलाई मैले निकालेँ। अनि त्यस पछाडि अर्को पनि यो पाकिसक्यो, यसलाई पनि म निकाल्दैछु होइन। अनि यो चाहिँ अलिक पाकेको छैन, त्यही भएर मैले यता राखेँ, अनि ग्यासको हिट कम गरेको छु मैले यसलाई। अनि यसलाई यो पनि पाकिसक्यो लगभग होइन। अनि यो बाहिरपट्टि चाहिँ यो गर्दाखेरि चाहिँ यसको यो कालो लाग्छ भनेर मैले चाहिँ यता भनेको जुन काटेको भाग छ त्यसलाई चाहिँ त्यो भागबाट चाहिँ मैले यो गरिरहेको छु होइन। अनि त्यस पछाडि मैले यसलाई चाहिँ यो इङ्ग्लिसमा चाहिँ यहाँ चाहिँ एक प्लान्ट भन्दो रहेछ होइन। अनि यो एक प्लान्टलाई चाहिँ मैले यसरी पोलेँ अहिले होइन। अनि पोलिसके पछाडि मैले यसमा राखेँ, त्यसो अब निकाल्दैछु, जुन जुन पाकेको छ त्यसलाई म निकाल्दैछु। त्यसै गरी म टमाटरलाई पनि यहाँ लगेर पोल्छु होइन, टमाटरलाई पनि त्यसै गरी म पोल्छु। अनि अर्को टमाटर पनि छ, मैले दुईवटा टमाटर ल्याएको छु, किन भन्दा यो एकदम ठुलो थियो, अब सानो साइजको छ भने तपाईँहरूले सानो टमाटर युज गर्दा पनि हुन्छ होइन, भनेको एउटा टमाटरले पनि पुग्छ। अनि मैले यो टमाटर युज गरिरहेको छु, यसरी मैले पोलिरहेको छु, यो पोली रहँदैछु होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई राम्ररी पकाइसके पछाडि म निकाल्छु, अनि यो ग्यासको मात्रा मिलिरहेछ, यो सबै निकालिसकेँ मैले अहिले चाहिँ होइन। अनि त्यस पछाडि मैले अब यो अर्को टमाटर पनि छ यहाँ, टमाटरलाई मैले यहाँ पोल्दैछु यो पनि है, हेर्नु होला। अनि त्यसै गरी मसँग अहिले यहाँ लसुन पनि छ, खोर्सानी पनि छ, यो खोर्सानीलाई पनि म यसै गरी सबै पालै पालो यहाँ पोल्छु है, खोर्सानीलाई पनि पोल्छु म सब। आज पोलेको अचार पनि भन्न मिल्छ यसलाई, यो पोलेको भान्टाको अचार भन्न पनि मिल्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ, अब आफ्नो तरिकाले नाम राख्न सकिन्छ होइन, त्यस नामको लागि गाह्रो भएन। अनि त्यसरी मैले अदुवा पनि पोल्छु आज है। अनि यो एक प्लान्ट यहाँ यो भ्यान्टा पाकिसकेछ, यो पनि लगभग अलिकति पाकिस छ, म त्यसलाई मजाले पकाइरहेको छु, मजाले पकाएको यो हेर्न सक्नुहुन्छ है, मजाले पाकिसकेको छ यिनीहरू सबै है। अनि त्यस पछाडि मैले यो पनि यहाँ लगभग यो पनि पाकिसकेछ, अनि म फेरि यसलाई लिएर अर्को अदुवा पनि मैले यहाँ राखेँ। अनि त्यस पछाडि म यहाँबाट लसुनहरू पनि लिँदैछु, यो लसुन चाहिँ अलिक सानो भएको हुनाले यहाँ अट्दैन भन्ने पनि छ, त्यो पनि म यहाँ अटाउने प्रयास गर्दैछु, भित्रै भए पनि म राख्दैछु, किन भन्दा यो सानो ठुलो जाली छ होइन, त्यही भएर अट्दैन होला, यो पाकिसक्यो यो पनि। अनि लसुनलाई पनि म पोल्दैछु यहाँ अहिले होइन, यसले लिँदैन यो, किन भन्दा यो ठुलो छ, ठुलो साइजको भएर यसले लिएन, केही छैन। यो अनि यहाँ खोर्सानीहरू पनि मैले पोलिरहेको छु, लेख्न सक्नुहुन्छ होइन।